ग्रेटर नेपाल बनाउने मौका आफ्नै हातमा आउँदाखेरि पनि र आफू प्रधानमन्त्री भएको बेला दार्जिलिङका जनताहरूले दार्जिलिङलाई नेपालमा गाभ्नु पर्यो भनेर लिखित हस्ताक्षर सहितको पत्र बुझाउँदाखेरि पनि अथवा ज्ञापन पत्र बुझाउँदाखेरि पनि स्वर्गीय गिरिजाप्रसाद कोइरालाले त्यो बारेमा चुइक्क बोल्न सकेनन्। त्यसैले आज हामी यो विषयमा चर्चा गर्दैछौँ र तत्कालीन नेपाली कङ्ग्रेसका सभापति एवं नेपाल राष्ट्रका प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला राष्ट्रभक्ति अथवा राष्ट्रघाती यो विषयमा चर्चा गर्नेछौँ। त्यसैले भिडियो अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। राणाहरूले हातमा आएको सुगौली सन्धिको धारा 3 उपधारा 5 उल्लेख भएको मेचीदेखि टिस्टासम्म र बङ्गलादेशको सिमानासम्मको जमिन जिम्मा लिन सकेनन्। यो राणाहरूको नामर्द पनि देखिन्छ। यसपछिको सरकार श्री 5 सरकारले पनि चुइक्क बोल्न सकेको देखिएन। त्यसपछि संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था उदायो। त्यो व्यवस्थाका शक्तिशाली भनिएका प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाले ब्ल्याक एन्ड व्हाइटमा यस्तो टेलिग्राम पाएर पनि कुनै प्रतिक्रिया सार्वजनिक गरेनन्। हातमा आउन ठिक्क भएको भूभागप्रति यसरी प्रतिक्रिया नजनाई चुप लागेर वास्तविक कुरो दबाउनु भनेको राष्ट्रवाद हो कि राष्ट्रघात हो? यस अर्थमा गिरिजाप्रसाद कोइरालालाई नेपाली जनताले के भन्नुपर्ने हो? राष्ट्रवादी कि राष्ट्रघाती? गिरिजा बाबु हुनुहुन्न हामी जान्दैनौँ भनेर अब ढाँट कुराले पन्छिन मिल्दैन। यसको जवाफ कङ्ग्रेस पार्टीका जिम्मेवार नेताहरूले सम्पूर्ण नेपाली जनतालाई दिनुपर्दछ। जीवनको उत्तरार्धको उचाइमा पुगेका भनिएका गिरिजाप्रसाद कोइरालाको राष्ट्रवादी उचाइ सँगसँगै अरू कङ्ग्रेसीहरूको उचाइ नाप्न नेपाली जनता प्रतीक्षारत छन्। मौका हुनासाथ जवाफ खोजेर लिनेछन्। कङ्ग्रेसीहरूले बुझ्नुपर्ने मुख्य कुरो भनेको यति नै हो। त्यसैले हामीले जति महान भने पनि राष्ट्रघात गरेका छन् गिरिजाप्रसाद कोइरालाले, किनकि उनले भारतको उपनिवेशमा रहेको सिक्किम दार्जिलिङ लगायतका भूभागहरू नेपालमा गाभ्नुपर्छ भनेर त्यहीँकै जनताले हस्ताक्षर बुझाउँदा समेत उनले मानेनन् अथवा त्यो कुरा स्वीकार गरेनन्। त्यसैले उनी पनि भारतीय दलाल हुन् भनेर भन्दा फरक नपर्ला। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? तपाईँको विचारमा गिरिजाप्रसाद कोइराला कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा आफ्नो विचार लेख्न नभुल्नुहोला, तर सभ्य भाषामा। हवस् त, अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ। नमस्कार।